आज हामीले बीबीएस फर्स्ट इयरमा बिजनेस स्ट्याटिक्समा मैट्रिक्स च्याप्टरको एडजॉइन्ट एन्ड इन्भर्स कसरी गर्ने भनेर सिक्छौं। क्वेशन नम्बर 1 मा के भनिरहेछ भन्दाखेरि हामीलाई फाइन्ड द adjoint of the matrix र क्वेशन के छ भन्दाखेरि a is equals to 1 1 1 1 2 minus 3 2 minus 1 अनि 3 यो चाहिँ क्वेशन हो हैन। यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एडजॉइन्ट गर्नुपर्ने है त। भन्दाखेरि एडजॉइन्ट गर्नको लागि यो कतिको म्याट्रिक्स हो भन्दाखेरि साइज 3x3 भनेको 3टा रो 3टा कलम भनेर छ है त। सो हामीले 3टामा कसरी बुझ्ने भन्दाखेरि यो A11 हो, A12 हो, A13 हो, A21 हो, A22 हो, A23 हो है त। A31 हो, A32 हो, A33 हो। यो चाहिँ हाम्रो 3x3 भनेको जहिले पनि यो मान्नुपर्ने हुन्छ। ओके र यसको अगाडि साइन पनि हाम्रो सपोज हुन्छ। कस्तो साइन भन्दाखेरि फर्स्टमा प्लस माइनस प्लस प्लस माइनस प्लस माइनस छ भने प्लस माइनस प्लस माइनस प्लस यति चाहिँ यो रुल्स नै हुन्छ यसको चाहिँ। तिम्रो 3x3 म्याट्रिक्सको चाहिँ साइनहरु चाहिँ यति सपोज गर्ने। केही साइन छैन भने पनि त्यसको अगाडि चाहिँ प्लस छ भने प्लस माइनस छ भने माइनस हुन्छ। ठीक छ। ओके नाउ सल्युसन गर्नको लागि फर्स्ट अफ अल लेट अस फाइन्ड द कोफ्याक्टर as follows। यति चाहिँ हामीले ल्याङ्ग्वेज चाहिँ लेख्ने भन्दाखेरि यसको जति पनि फ्याक्टरहरु छ नि हामीले फाइन्ड गर्ने भनिरहेछ। अब फाइन्ड गर्दाखेरि फर्स्टमा हामीले यो लिने के छ त्यो भन्दाखेरि हाम्रो A11 फाइन्ड गर्नुपर्ने है त। कोफ्याक्टर अफ A11 इज इक्वल्स टु जसको लागि हामीले 1 लियौं। ओके यो 1 लिँदाखेरि तपाईको कस्तो हुन्छ यो र यो पार्ट काट्छ। कसरी बुझ्ने यसलाई भन्दाखेरि जसरी 1 1 1 1 2 minus 3 2 minus 1 अनि 3 भनेको हामीले यो 1 लिँदाखेरि यो लाइन र यो लाइन काट्यो बाँकी के बस्यो 2 minus 3 अनि भन्दाखेरि हाम्रो त्यो भयो। ओके हामीले यहाँ के लेख्दिने 2 minus 3 अनि -1 र 3 भन्दाखेरि यसको साइन अगाडि के मान्नु पर्ने हुन्छ प्लस छ A11 को भन्दाखेरि अब यसलाई क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब A12 को हेर है। A12 को लागि कुन साइन मान्ने रे माइनस। हेर्नुस् त भन्दाखेरि यो मान्नु पर्दाखेरि यो लाइन र यो लाइन गयो के जुनसँग त्यो लाइन सिधा पर्छ नि त्यो चाहिँ गयो भन्दाखेरि यो र यो बाँकी बस्यो यो र यो बाँकी बस्यो भनेको 1 - 3 2 3 ठीक छ। अब त्यस्तै डाउनमा अब यो लिनु पर्यो भन्दाखेरि यो लाइन र यो लाइन गयो भनेको A13 मा अगाडि प्लस छ भन्दाखेरि यो लाइन र यो लाइन गयो भने 1 2 2 - 1 यति चाहिँ आयो। ठीक छ कुरा बुझ्यौ। अब यसलाई चाहिँ हामी क्याल्कुलेसन गर्छौं। साइन चाहिँ तपाईले ध्यान दिने के साइन चाहिँ कस्तो मान्ने के मान्ने भनेर त्यो साइन चाहिँ त्यहीबाट मैले सपोज गर्दा छु। अब यसलाई चाहिँ क्रस गर्ने यसको अगाडि प्लस साइन छ क्रस गर्दाखेरि 2 * 3 भनेको 6 अनि माइनस अलरेडी नै हुन्छ माइनस माइनस प्लस प्लस 3 भनेको प्लस माइनस यो भनेको घट्यो प्लस 3 भयो। ओके प्लस साइन लिँदा नि हुन्छ नलिँदा नि हुन्छ किनभने 6 प्लस माइनस माइनस हुन्छ घट्यो भने त्यो हुन्छ। अब यो अलरेडी माइनस छ भन्दाखेरि अब के गर्ने 3 अनि माइनस माइनस -6 हुन्छ भनेको चाहिँ माइनस अलरेडी राख्नु पर्यो अनि -6 हुन्छ भनेको माइनस माइनस प्लस हुन्छ भनेको 9 - 9 भयो। अब हामीले यो
फेरि गर्ने भन्दाखेरि प्लस अलरेडी छ, माइनस भनेको -1 -4 माइनस माइनस प्लस जोडिन्छ बट साइन चाहिँ के हुन्छ माइनसै हुन्छ। एक स्टेप बल्ल फाइन गऱ्यौँ हामीले, ठिक छ। अब सेकेन्ड स्टेपको लागि चाहिँ यति चाहिँ भयो। ओके, अब म यो मेट्छु। अब हामीले फाइन गर्नुपर्ने के भन्दाखेरि तपाईको A21 फाइन गर्नको लागि A21 भनेको यो भयो हैन। यसरी गयो भन्दाखेरि 1 1 यसको अगाडि के हुन्छ माइनस साइन हुन्छ है। मतलब यो भनेपछि यो र यो गयो भनेको 1 1 -1 र 3। अब A22 पहिला यो लेख्छु अनि बल्ल गर्ने। A22 भनेको हाम्रो यो हुन्छ है, भनेको यसको अगाडि प्लस हुन्छ। अब हामीले के गर्ने, यो भनेपछि यो र यो गयो 1 1 1 1 अनि 2 3। अब नेक्स्ट यो 23 भनेको यो र यो गयो भनेको A23 मा माइनस अलरेडी छ भनेपछि यो र यो गयो भनेपछि सरी यो र यो गयो भने 1 1 1 1 2 -1। ओके, भन्दाखेरि तिमीले यसलाई कन्फ्युज हुनु भएन, जुन पर्छ त्यसको लाइन चाहिँ क्रस गरिदिने। ओके, भन्दाखेरि त्यो गर्ने। एन्ड अब भन्दाखेरि हामीले A31 भनेको यो हुन्छ है। यसको अगाडि अलरेडी प्लस माइनस प्लस भनेको प्लस साइन छ। अब मैले यो लिएपछि यो र यो लाइन जान्छ 1 1 2 -3। त्यस्तै A32 को लेख्ने। A32 भनेको यो भनेको यसको माइनस अलरेडी छदैछ तर यसलाई प्लस माइनस पनि मानिन्छ भन्दाखेरि यो लाइन र यो लाइन गयो भनेको 1 1 1 -3 1 1 1 -3 भयो। अनि A33 भनेको यसको अगाडि प्लस मानिन्छ हामी रुल्स अनुसार र यो लाइन गयो 1 1 1 2 है त। अब म यसलाई सल्भ गर्छु है। अलरेडी माइनस छदैछ, माइनसको माइनस लेख्नु। यो पहिला मल्टिप्लाई गर्नु। 3 × 1 भनेको 3। अब माइनस अलरेडी हुन्छ र 1 × -1 भनेको 1 भयो भनेको माइनस माइनस प्लस प्लस 4 भयो भित्रको तर बाहिर माइनस छ, माइनस भयो। ओके, अब A22 अलरेडी प्लस छ 3 - 2 भनेको 1 + 1 भयो। प्लस लेख्नु पर्दैन, अलरेडी माइनस छ। -1 -2 भनेको माइनस माइनस -3 माइनस माइनस प्लस 3 भनेको प्लस नलेखे नि हुन्छ। अब अलरेडी प्लस छ। अब यो गुणन गर्ने भनेको -3 -3 × 1 भनेको -3 अनि अलरेडी माइनस हुन्छ बिचमा 2 भनेको -5। अब अलरेडी माइनस छ, माइनस दिने। अब यो भनेको -3 अनि 1 -4 + 4। अब यसको लागि प्लस अलरेडी छ 2 - 1 भनेको 1। यो चाहिँ हाम्रो चाहिँ जस्ट के गर्ने 3 × 3 एडजोइन निकाल्ने बेलामा चाहिँ हामीले चाहिँ यो प्रोसेसबाट तपाईले चाहिँ सबै निकाल्नु पर्ने हुन्छ। ठिक छ, ल कपी भइसक्यो। ओके, हामीले फाइन्ड गर्ने फर्स्ट अफ अल। ओके, यति कपी गर्ने। पहिला हामीले कोफैक्टर फाइन्ड गरिसके पछाडि ओके कोफैक्टर फाइन्ड गरिसके पछाडि therefore cofactor matrix of A भन्दाखेरि जति हामीले निकाले छौं नि त्यसलाई चाहिँ हामीले म्याट्रिक्समा राख्नु पर्यो, यस्तोमा राख्नु पर्यो। फर्स्ट कति आथ्यो A11 हेर त A11 कति थियो 3 A12 -9 A13 भनेको -5 A21 भनेको -4 यो 1 22 यो 3
यो -5 यो 4 यो 1 भनेको यो भनेको के भयो कोफ्याक्टर म्याट्रिक्स अफ ए भनेको जति पनि हुन्छ नि ओके जति पनि हुन्छ नि यसलाई चाहिँ हामी कोफ्याक्टर म्याट्रिक्स भनेर लेख्ने ओके अब हामीले जब एडजोइन गर्नको लागि कोफ्याक्टरहरू निकाल्थ्यौं निकालिसके पछाडी हामीले यसलाई म्याट्रिक्समा राख्थ्यौं हैन त म्याट्रिक्समा राखिसकेपछि यसलाई हामी के गर्थ्यौं अलिकति ल्याङ्ग्वेज लेख्नु त एडजोइन्ट ए इज इक्वल्स टु ट्रान्सपोज म्याट्रिक्स ट्रान्सपोज कोफ्याक्टर म्याट्रिक्स अफ ए के भन्दाखेरि जति पनि आएको छ नि यो कोफ्याक्टरहरू त्यसलाई चाहिँ ट्रान्सपोज गरिदिने र तपाईलाई ट्रान्सपोज गर्नको लागि मैले के भनेको थिएँ जुन यस्तो गएको छ नि त्यसलाई यस्तो बनाइदिने हैन त भन्दाखेरि ट्रान्सपोजमा केही गर्नु पर्दैन 3 -9 -5 यसरी भयो -4 1 3 -5 4 1 भनेको यो के भयो एडजोइन भयो ठीक छ एडजोइन हामीले यसरी निकाल्ने पहिला ओके अब सेकेन्ड क्वेशन नम्बर 2 मा हामीलाई के भनिरहेछ भन्दाखेरि फाइन्ड द इन्भर्स अफ म्याट्रिक्स ओके हामीलाई म्याट्रिक्समा के दिइरहेछ भन्दाखेरि 4 6 8 2 0 4 1 2 -3 द्याट इज हाम्रो गिभन क्वेसन चाहिँ यति छ ठीक छ भन्दाखेरि हामीसँग एकचोटि क्वेसन म चेक गर्छु 4 2 1 6 0 2 एन्ड 8 4 -3 ओके भन्दाखेरि हामीले सल्युसन लेख्दाखेरि इन्भर्स गर्ने बेलामा हेर्नुस् है फर्स्ट अफ अल सल्युसन है र लेट A is equals to given matrix 4 6 8 2 0 4 1 2 -3 ठीक छ ओके फाइन्ड A मोडुलस ठीक छ A मोडुलस फाइन्ड गर्दाखेरि मैले तपाईहरुलाई फर्स्ट अफ अल फर्स्ट क्वेशनमा पनि भनेको थिएँ A11 A12 A13 A21 A22 A23 A31 A32 A33 फर्स्टमा साइन आफै सपोज हुन्छ प्लस माइनस प्लस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस यो 3 × 3 म्याट्रिक्सको हुन्छ नि त रुल्स नै हो के साइन मान्ने रुल्स भन्दाखेरि A11 को अगाडि प्लस हुन्छ A12 को अगाडि माइनस हुन्छ भन्दाखेरि रुल्स नै हो के यसको तर 2 × 2 मा चाहिँ प्लस माइनस केही पनि हुँदैन त्यसमा प्लसै बुझिन्छ त्यो हामीले गरेको रुल्स थाहा छ हैन भन्दाखेरि अब यो A मोडुलस निकाल्नको लागि हामीलाई वा डिटरमिनेन्ट्स भन्छौं हामीले हैन यो निकाल्नको लागि के गर्ने फर्स्ट लाइन मात्र निकाल्ने हेर्नुस् है यति मात्र निकाल्ने है त यति निकाल्नको लागि फर्स्ट के छ तपाई गर्नुस् त 4 छ सपोज यो 4 छ र यसको अगाडि कुन साइन हुन्छ प्लस प्लस लेख्ने हुन्छ नलेख्ने हुन्छ किन यहाँ हेर त प्लस छ ओके अब हामीले यो लाइन लिएपछि ध्यान दिनुस् है जसरी 4 6 8 2 0 4 1 2 -3 मैले यो लिँदाखेरि हेर्नुस् है यो लिँदाखेरि यो र यो लाइन काटिन्छ हेर्नुस् त काट्यो हेर्नुस् 4 लिँदाखेरि यो र यो लाइन काट्यो भन्दाखेरि 0 4 2 -3 तपाईले यो बुझ्नु पर्यो क्या ठीक छ हामीले यो लिँदाखेरि योसँग जुन रिलेटेड छ नि हामीले त्यो चाहिँ काट्दिने ओके डन ओके न अब फर्स्ट स्टेप भयो सेकेन्डमा यो यहाँ के साइन हुन्छ रे माइनस हैन त अब 6 लिँदाखेरि यो लाइन र यो लाइन गयो भनेको 2 4 1 -3 यसको बारे कुन साइन हुन्छ प्लस 8 लिँदाखेरि यो र यो गयो 2 0 1 2 फर्स्ट अफ अल हामीले यो फाइन्ड गर्नुपर्ने हुन्छ है त ठीक छ अब हामीले यो A मोडुलस निकाल्नै पर्छ नभए इन्भर्स गर्न चाहिँ सक्दैनौं
ओके अब हेर त 4 को 4 0 इन्टु -3 भनेको के हुन्छ 0 नै हुन्छ है अनि बिचमा हामी माइनसको साइन दिने 2 इन्टु 4 भनेको 8 ओके -6 अब यो के गर्ने 2 इन्टु -3 भनेको -6 -4 8 4 -0 कुरा बुझ्नुभयो क्रस गर्ने के क्रस गर्ने अनि प्लस बिचमा चाहिँ माइनस हुन्छ डिफरेन्सको लागि गर्नुपर्ने हुन्छ ओके हामीले माइनस गर्ने ओके अब के गर्ने 4 इन्टु के छ अब डाइरेक्ट गरिदिन्छु म 0 बाट 8 घटायो भने -8 हैन त -8 इन्टु 4 भनेको -32 छ अब यो माइनस माइनस के हुन्छ एड हुन्छ तर साइन माइनसै हुन्छ 10 -10 इन्टु प्लस 60 हो किन माइनस माइनस प्लस अनि 10 इन्टु 6 भनेको 60 भयो है त अब 4 - 0 भनेको 4 4 इन्टु 8 भनेको 32 डन अब डाइरेक्टली हेर्नु न -32 प्लस 32 यसलाई काट्दिउँ न हैन भनेको कति बस्यो 60 डज नट इक्वल टु 0 मतलब यो 0 आएको भए नि यही एन्सर सकिन्थ्यो इन्भर्सको तर यो 0 आएन भन्दाखेरि अब हामी लङ प्रोसेसमा जानुपर्ने हुन्छ क्वेसनमा चाहिँ कहिलेकाहीँ के हुन्छ थाहा छ 2 मार्क्सको 5 मार्क्सको दिइदिन्छ र इन्भर्स यतिमै आउँछ क्या 0 आइदिन्छ अनि द्याट इज अब गर्न मिल्दैन भनेर हामीले यतिमै इन्ड गरिदिने 0 चाहिँ आउनै पर्छ हाम्रो ठिक छ कुरो ओके अब हामी नाउ को फ्याक्टरहरू फाइन्ड गर्छौँ भइसक्यो कपी ओके साथीकोबाट कपी गरौँ ओके म मेट्छु हामीले मेनली यो साइन छ नि यो साइनहरु चाहिँ कन्फ्युजन चाहिँ हुनु भएन के गरिरहेछौँ कसो गरिरहेछौँ भन्दाखेरि हैन हाम्रो चाहिँ त्यो हुनु चाहिँ भएन ओके नाउ cofactors follows as follows सबैको हामीले कोफ्याक्टर निकाल्ने भन्दाखेरि A11 A12 जुन हामीले अघि एड जोइनमा गराएको थियौ नि ठ्याक्कै त्यस्तै भन्दाखेरि मैले A11 को निकाल्छु A11 मा हेर न कति छ 4 छ हैन त भनेको यो A11 भनेकै 4 है क्लियर भन्दाखेरि 4 मा मानौँ न हामी यो 4 लियो भने योसँग यो जान्छ हैन के बाँकी बस्यो यसको अगाडि प्लस अलरेडी छदैछ भनेको यो लियो भने यो लाइन गयो भने 0 4 2 -3 क्लियर छ अब A12 मा हेर त A12 भनेको 6 हो यसको अगाडि अलरेडी माइनस मान्नु पर्छ जसरी मैले 6 लियो भने यो लाइन र यो लाइन गयो भनेको 2 4 1 -3 हेर्नुस् अहिले क्याल्कुलेट गर्न बाँकी छ A13 भनेको 8 हैन त यसको अगाडि प्लस मान्ने यो 13 भनेको यो र यो लाइन गयो भनेको 2 0 1 2 2 0 1 2 ठीक छ अब फेरि हामीलाई के चाहिन्छ A21 भनेको कति छ 2 अब यसको अगाडि माइनस हुन्छ थाहा छ नि रुल्स अनुसार अब हेर्नु न यो A21 भने यो लाइन र यो लाइन गयो भनेको 6 8 and 2 -3 है अगेन A22 भनेको यो यसको अगाडि के छ A21 को अगाडि सरी प्लस छ है माइनस छ 0 को अगाडि भनेको यो 0 लियो भने यो लाइन र यो लाइन गयो 4 8 1 -3 and A23 भनेको 23 भनेको यो र यो लाइन गयो भनेको यो 4 हो भनेको यसको अगाडि प्लस हुन्छ भनेको यो 23 थियो है यो लाइन र यो लाइन गर्नु 4 6 1 2 भनेको कुन हुन्छ यो भयो अनि यो भयो किनभने यिनीहरु लाइनमा छोयो जुन छ नि त्यो चाहिँ हामी लिनु पर्दैन ठीक छ अब मैले यहाँ A31 गरे है A31 भनेको हेर्नु न यो हो नि त भनेको A31 मा हामीले 1 लाई मानेछौं प्लस हुन्छ यसको अगाडि भनेको यो र यो लाइन जान्छ 6 8 0 4 ओके
अब A32 मा हामीले 2 मान्ने भनेको माइनस यो भनेको यो र यो लाइन गयो 4824 होइन त यो बुझ्यौ नि मैले हालेको किन भन्दाखेरि 32 भनेको यो भयो यो लाइन गयो र यो लाइन गयो भन्दाखेरि यो र यो बाँकी बस्यो यो र यो बाँकी बस्यो है त अब A33 भनेको -3 अलरेडी यसको के थियो प्लस हुन्छ फर्मुलामा भनेको यो भन्नु यो लाइन र यो लाइन जान्छ भनेको 4620 माइनस मेन गाह्रो भनेको तपाईलाई इन्भर्स र एडजोइन्टमा र अरु पनि जुन पनि क्वेशनहरु हुन्छ नि यो जो तपाईले क्वेशन गर्नुभयो भने 10 मार्क्स 100% तपाईहरुको बोर्ड एक्जाममा आउँछ है त जुन पनि एक्जाममा इन्भर्स एडजोइन्ट आउने भनेको त्यही हो त्यो प्लस माइनस मल्टिप्लाईहरु छ नि त्योहरु भनेको कहिलेकाहीँ झुकेर मात्र आउने हो है त आउने क्वेशन मेन यही हो यो च्याप्टरको लागि भन्दाखेरि र त्यसमा गाह्रो भनेको हामीले यो कोफ्याक्टर जुन फाइन्ड गर्नु छ नि यो चाहिँ हामीलाई गाह्रो छ भन्दाखेरि तपाईले साइन हेर्ने र कसरी मैले लिए त्यो चाहिँ तपाईले लिने र यसलाई क्याल्कुलेसन हेर्नुस् है अलरेडी प्लस हैन प्लस दिउँ हेर्नुस् है एकछिन बाबु रिफिल गर न राजा कान्छी भइरहेछ गर ट्राई गर ओके ल हेर प्लस को प्लस अब 0 * -3 भनेको यतिसम्म पहिला सारा ल के ल फोकस गरौँ अब यो बुझेन भने 10 नम्बर जान्छ है फेरि ल फोकस के छ भन्दा अब भ्यालु निकालौं त अलरेडी प्लस छैन अब -3 * 0 भनेको 0 बीचमा माइनस राख्ने 2 * 4 भनेको 8 -8 भनेको -8 आयो ठीक छ ओके सेकेन्ड कुरो हेर्नुस् त माइनस अलरेडी छदैछ -3 * 2 भनेको -6 बीचमा माइनस राख्ने 1 * 4 भनेको 4 भनेको माइनस माइनस के हुन्छ प्लस -10 प्लस 10 प्लस नलेखे नि हुन्छ तपाईहरुले है त यो प्लस अलरेडी छ 4 - 0 भनेको यो 4 नै भयो क्याल्कुलेट गर्ने हो फेरि प्लस छ 6 हामीले A21 मा माइनस हुनु पर्ने यहाँ साइनमा चाहिँ गल्ती छ ए कन भन्नु पर्यो नि त हजुरले भन्दाखेरि माइनस अलरेडी छदैछ -3 भनेको -18 -16 भनेको 6 3 जा 18 16 भनेको दुईटा माइनस माइनस भयो है भन्दाखेरि हामीले के गर्ने 28 34 प्लस 34 है भन्दाखेरि अब हामीले 21 मा लियो भने यो र यो लेको है यो 6 8 2 - 3 भयो हैन हामीले यसरी गर्ने है त भन्दाखेरि अब नेक्स्ट मा 22 मा चाहिँ हाम्रो के थियो भन्दा 22 भनेको यो प्लस थियो र 23 मा चाहिँ माइनस थियो है हामीले यो ध्यान दिने है साइनमा चाहिँ साइनमा तल माथि भएको थियो अलिकता त्यही भएर मिलाइदिए मैले अब हामीले किन भन्दाखेरि 21 मा चाहिँ माइनस थियो 22 मा प्लस थियो 23 मा चाहिँ माइनस थियो अनि प्लस माइनस ओके ठीक छ अब भन्दाखेरि प्लस थियो भने अलरेडी प्लस लिने -12 -8 भनेको -20 अब यसको माइनस छ 8 - 6 भनेको लेस हुन्छ भन्दाखेरि 2 - 2 आयो हेर्नुस् है हामीले यसरी गर्ने अब यो भनेको अलरेडी प्लस छ भनेको 24 - 0 भनेको 24 भयो है अब हेर्नुस् त माइनस अलरेडी छ 16 - 16 भनेको 0 0 मा कुनै पनि साइन हुँदैन है प्लस छ 0 - 12 भनेको -12 यति भ्यालु हामीले निकाल्ने र क्याल्कुलेसन भएको मिस्टेक छ केही छ भने चेक गर्नुस् हैन प्रोसेस चाहिँ हामी जान्नु पर्यो है प्रोसेस जानिसकेपछि तपाईहरुलाई प्रब्लम हुँदैन ओके यतिसम्म कपी भयो ओके फास्ट गरौँ है ओके अब हामी यति गर्यौं र अब कोफ्याक्टर म्याट्रिक्समा हामीले राख्ने भन्दाखेरि म मेटे है अब
कोफ्याक्टर म्याट्रिक्समा देयरफोर गर्ने कोफ्याक्टर म्याट्रिक्स अफ ए लेख्ने है र जुन जति आएको छ नि त्यसलाई तपाईँले यसरी राखिदिनु होला A11 A12 A13 यो तपाईँले एडजोइनमा पनि राख्न सक्नुहुन्छ A21 A22 A23 A31 A32 A33 ठिक छ यो हामीले राख्ने ओके र हाम्रो कति आएको थियो भन्नुस् त A11 कति -8 अर्को 12 10 अर्को 4 ओके र हाम्रो 21 कति आएको थियो 34 -20 -2 एन्ड 31 भनेको 24 0 एन्ड -12 हेर्नुहोस् है यो चाहिँ के भयो जति पनि हाम्रो कोफ्याक्टरहरू निकालेको थियो नि यसलाई चाहिँ हामीले कोफ्याक्टर म्याट्रिक्समा राखेँ ओके अब हाम्रो ट्रान्सपोजको स्टेप है त ट्रान्सपोज लेख्नुहोस् त ल्याङ्ग्वेज एडजोइन्ट A is equals to transpose of cofactors है K-factors matrix हो त भन्दाखेरि जति पनि रोमा गएको छ त्यसलाई केमा बनाउने कलममा भन्दाखेरि -8 10 4 34 -20 -2 कहाँ गयो ए हामीले कपी मात्र गर्यौं भनेको -8 10 4 34 22 24 0 12 ओके हामीले यसलाई के गर्ने ट्रान्सपोज गर्ने है फर्स्ट अफ अल ट्रान्सपोज भइसके पछाडी अब हामी अगाडि गर्छौं ल कपी गरौँ फास्ट अब हाम्रो इन्भर्सको स्टेप हुन्छ हैन इन्भर्सको लागि हेर्नुस् त म सबै मेटे यो हैन इन्भर्स गर्नको लागि अब a को पावर -a ओके हेर्नुस् त यहाँ यो इन्भर्सको लागि हो है यो गर्नको लागि नि तपाईको कति आको त्यो फर्स्टमा a को मोडुलस यो भनेको 1/a को मोडुलस हुन्छ के है त भन्दाखेरि 1/60 गर्ने र हाम्रो के छ -8 34 24 10 -20 0 4 -2 and -12 यसरी भयो हेर्नुस् है अब यो 1/60 गर्ने बित्तिकै के हामी बुझ्छौं भन्दाखेरि जति पनि भित्रको भ्यालु छ नि त्यसलाई हामीले 60 ले डिभाइड गर्ने के भन्दाखेरि इन्भर्स निकाल्नको लागि तपाईले के गर्नुपर्छ भन्दाखेरि -8/60 34/60 24/60 हेर्नुस् है फर्स्ट स्टेप भयो 10/60 -20/60 0/60 4/60 2/60 -12/60 तपाईलाई यसरी तपाईले डिभाइड गर्ने भनेर देखाइदिने र तपाईले ठ्याक्कै गर्नु न 8 माइनसले त केही प्रब्लम भएन 8/60 गर्नु क्याल्कुलेटरले कति दिन्छ पोइन्टमा दिन्छ भने हामी गर्नु पर्दैन हेर्नुस् है नभए तपाईको सर्ट भ्यालु तपाईको क्याल्कुलेटरले दिन्छ भन्दाखेरि -2/15 आउँछ हेर्नुस् है 17/30 2/5 1/6 -1/3 यो 0 को 0 भयो 1/15 -1/30 -1/5 that is answer हेर्नुस् है यति गर्नु पर्ने हुन्छ अब नभए तपाई यसरी गर्नु न अब 4 2 जा 8 लाई 4 2 जा भयो अनि 4 15 जा भनेको 2 कति भयो 15 मतलब स्मलमा ल्याए के र तपाईहरुलाई त्यो गर्न अब गाह्रो छ टाइम छैन भने तपाईले यतिमा आन्सर हालेर नि छोड्न मिल्छ तर सकेसम्म सर्ट फर्ममा लेख्नु भयो भने 10 मा 10 नै पाउनु हुन्छ के तपाईहरुले ठीक छ यही हो र यसमा अझै रुल्सहरु हुन्थ्यो हैन
तपाईँको ए बाई अझै लङ प्रोसेस पनि छ ल्याङ्ग्वेजहरू मैले सर्ट फर्ममा तपाईँलाई लेखिदिएँ होइन यति गर्नुभयो भने 10 मार्क्स आउँछ हामीले 3x3 को म्याट्रिक्स गऱ्यौँ होइन अब चाहिँ हाम्रो 2x2 को म्याट्रिक्स के अरे इन्भर्स कसरी गर्ने म्याट्रिक्सको त्यो चाहिँ तपाईँलाई सिकाउँछ है त बोर्डमा हेरौँ त सबैजनाले हामीलाई चाहिँ के भनेको छ क्वेसन नम्बर 3 मा फाइन्ड द इन्भर्स अफ म्याट्रिक्स क्वेसन के छ भन्दाखेरि तपाईको 8564 ठीक छ यो भनेको साइज कसरी भयो भन्दाखेरि तपाईको दुईटा रो दुईटा कलम भनेको के भयो 2x2 को म्याट्रिक्स भयो साइजमा ओके ओके सल्युसन we let A is equals to 8564 matrix ma then we find A modulus okay अब नर्मली हामीलाई A modulus को लागि तीनटा हुँदाखेरि त लामो जान्थ्यो तर यसको लागि के छ भन्दाखेरि तपाईको जस्ट हामीले क्रस मल्टिप्लिकेसन गर्छौं है त क्रस मल्टिप्लिकेसन भनेको के यो इन्टु यो 8 4 जाए 32 minus 30 2 आयो does not equal to के 0 मतलब यो 0 चाहिँ आएन ओके ओके अब therefore अलिकता ल्याङ्ग्वेज इन्भर्स exists like भएन well now we find cofactors ठीक छ मतलब यतिमै भएन रे के ओके कोफैक्टर फाइन्ड गर्नको लागि फर्स्ट अफ अल हामीलाई के चाहिन्छ 2x2 मा A11 चाहिन्छ A12 अलिअलि म ठाउँ मिलाउँछु A21 A22 हैन त भन्दाखेरि हामीसँग A11 भनेको 8 छ हैन A12 भनेको 5 छ A21 भनेको 6 छ A22 भनेको 4 छ हेर्नुस् त मैले तपाईहरुलाई के भनेको थिए अलवेज चाहिँ कतातिर हामीले के रे नम्बर मात्र चेन्ज गर्ने तर एकातिर चाहिँ हामी नम्बर र साइन के गर्छौं बोथ चेन्ज गर्छौं हैन त कुरो बुझेको बुझ्नु ल भन्नुस् त कतातिर हामीले गर्ने यो साइज मात्र चेन्ज हुन्छ तर यो सरी यो नम्बर मात्र चेन्ज हुन्छ बट यो नम्बर र साइन बोथ हुन्छ भन्दाखेरि 8 को ठाउँमा के हुने भयो 4 र 4 को ठाउँमा के हुने भयो 8 यो त हामीलाई थाहा छ तर यसलाई के हुने भयो 5 को ठाउँमा -6 अनि 6 को ठाउँमा -5 डन यो स्टेप भइसक्यो अब के गर्ने कोफैक्टर्स मैट्रिक्स हैन अफ मैट्रिक्स ए भन्दाखेरि त्यो जति पनि आएको छ त्यसलाई के गर्ने राख्ने हैन त राख्दाखेरि तपाईको त्यो A11 A12 हैन A21 A22 ठीक छ अब हामीले 11 भने कति थियो 4 -6 -5 and 8 अब नाउ के गर्छौं एडजॉइन्ट A is equals to transpose है transpose cofactors of matrix A भनिदिने ओके भन्दाखेरि जुन रो गएको छ त्यसलाई के गर्ने कलम बनाउने हैन त 4 - 6 ल हेर यसरी हामीले गर्यौं अब हामीलाई के चाहियो यति भएको भए चाहिँ हामीलाई एडजॉइन्ट हुन्थ्यो हो कि नै अब इन्भर्स गर्नको लागि तपाईहरुले के गर्ने जस्ट अघि मैले भनेको थिएँ ए को माइनस के छ भन्दाखेरि म यहाँबाट माथि नै लेख्छु हेर्नुस् है तपाईहरु भन्दाखेरि हामीले वी नो भनेर लेख्दिने
र a को पावर -1 भनेको के भने त तपाईहरुलाई इन्भर्स हुन्छ है। र जसको लागि हेर्नुस् है तपाईले एडजोइन्ट a अपन a मोडुलस पनि भन्न मिल्छ वा 1/a मोडुलस पनि राख्न सक्नुहुन्छ है। ठीक छ भन्दाखेरि हामीले के गर्ने 1 कति आएको थियो हाम्रो a मोडुलस 2 हैन त। हो हेरौँ त 2 आएको थियो 2 राखे अब सबैलाई के गर्ने 2 ले डिभाइड गर्ने भन्दाखेरि 2 - 5/2 -3 4 that is inverse 2 × 2 को म्याट्रिक्सको लागि तपाईले यसरी गर्न सक्नुहुन्छ। कन्फ्युजनहरु छ भने कमेन्ट गर्नुस् हैन तपाईको कमेन्टको रिप्लाई आउँछ। ओके